सबैलाई जय मसीह। हजुर, परमेश्वरलाई धन्यवाद। जुन समय परमेश्वरले आज दिनुभएको छ तपाईहरुसँग अनि परमेश्वरको जीवित वचन बोल्ने मौका परमेश्वरले दिनुभएको। मेरो बल र बुद्धिले भन्दा पनि परमेश्वरको अनुग्रहको कारणले गर्दा अनि आज तपाईहरुको माझमा खडा छु। अनि पास्टर बुवालाई पनि धेरै धन्यवाद जुन मौका अनि तपाईले हामीलाई दिनुभएको छ, मलाई यो मौका दिनुभएको छ। अनि सारा विश्वासी जनहरुलाई पनि अनि ख्रीष्ट येशूको नाममा जय मसीह अभिवादन टक्राउन चाहन्छौं। हामी ढिलो नगरी हामी परमेश्वरको जीवित वचन सुन्न जानेछौं। आजको वचन रहेको छ, आवाज सुन्नुभएको छ सबैले? राम्रो सुन्नुभएको छ? सुन्नुभएको छ भने हात माथि है। ल ल ल ल सबैले सुन्नुभएको हुन्छ। आजको वचन हामी सुसमाचार यूहन्ना 18 अध्यायको सुसमाचार यूहन्ना 18 अध्यायको 28 देखि 37 पदसम्म। हुन्छ, म तपाईहरुको लागि पाठ गर्छु। तपाईहरु ध्यान दिएर सुन्न सक्नुहुन्छ। कतिले खोजेर भ्याउनु भएको छैन होला, केही फरक छैन, तपाईहरुले सुन्न सक्नुहुन्छ। ध्यान दिएर सुन्नुहोस्। यहाँ यसो लेखेको छ, तब तिनीहरूले येशूलाई कैयाफाको घरबाट महलतिर लगे। त्यति बेला बिहान पख थियो। बिटुलिएर र निस्तार चाडको भोज खाना पाउँदैनौ भन्ने डरले तिनीहरू महलभित्र पसेनन्। यसकारण तिनीहरू कहाँ बाहिर निस्केर पिलातसले भने, यस मानिसको विरुद्धमा तिमीहरू के अभियोग लाउँछौ? तिनीहरूले उनलाई भने, यदि यो मानिस अपराधी नभए हामी यसलाई तपाईँ कहाँ सुम्पने थिएनौं। पिलातसले तिनीहरूलाई भने, तिमीहरू यिनलाई लैजाऊ र तिमीहरूको आफ्नै व्यवस्था बमोजिम यिनको इन्साफ गर। यहुदीहरूले उनलाई भने, कुनै मानिसलाई प्राणदण्ड दिने अधिकार हामीलाई छैन। उहाँको मृत्यु कुन रीतिले हुनेछ त्यसको संकेत दिएर उहाँले भन्नुभएको वचन पूर्ण होस् भनेर यसो भएको थियो। पिलातस फेरि महलभित्र पसे र उनले येशूलाई बोलाएर भने, के तिमी यहुदीहरूका राजा हौ? येशूले जवाब दिनुभयो, तपाई आफै यसो भन्नुहुन्छ वा मेरो विषयमा तपाईलाई अरु कसैले भने? पिलातसले जवाब दिए, के म यहुदी हुँ र? तिम्रै जाति र मुख्य पुजारीहरूले तिमीलाई मेरो हातमा सुम्पिदिए। तिमीले के गर्यौ? हेलो, के बाबुलाई उता लैजानु न एकछिन। पिलातसले जवाब दिए, के म यहुदी हुँ र? तिम्रै जाति र मुख्य पुजारीहरूले तिमीलाई मेरो हातमा सुम्पिदिए। तिमीले के गर्यौ? येशूले जवाब दिनुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूको हातमा पर्ने थिइन। तर मेरो राज्य यस संसारको होइन। पिलातसले उहाँलाई सोधे, के तिमी राजा नै हौ त? येशूले जवाब दिनुभयो, म राजा हुँ भनी तपाई नै भन्नुहुन्छ। यसैको निम्ति म जन्मेको हुँ र यसैको निम्ति सत्यको गवाई दिन म यस संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। आमेन। अन्तिमको हरफलाई फेरि दोहोर्याउन चाहे, प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। वचन पढाइमा अनि परमेश्वरले तपाईहरुमा आशिष दिनुभएको होस्। अनि आजको वचनको शीर्षक रहेको छ, हाम्रो उद्देश्य सत्यको गवाई दिन। है, हाम्रो उद्देश्य चाहिँ सत्यको गवाई दिन हुनुपर्छ।
है आजको वचनको शीर्षक। अनि हामी यहाँ के देख्दछौँ भन्दाखेरि संसारमा है मानिसहरूका विभिन्न उद्देश्यहरू हुन्छन्। कसैको घर बनाउने उद्देश्य होला, कसैलाई विदेश गएर पैसा कमाउने उद्देश्य होला, कसैलाई चाहिँ पढ्ने उद्देश्य होला, डाक्टर बन्ने उद्देश्य होला। मानिसहरूले विभिन्न योजना बुन्दै उद्देश्य राखिरहेका हुन्छन्। तर हामी विश्वासीहरूको चाहिँ उद्देश्य के हुनुपर्छ भन्दाखेरि चाहिँ येशूको गवाई दिने अथवा सत्यको गवाई दिने, त्यो चाहिँ हाम्रो उद्देश्य हुनुपर्छ। त्यसै कारणले गर्दा अनि हामीले यी कुराहरू चाहिँ परमेश्वरमा रहेर हामीले गर्नुपर्छ। हेर्नुहोस्, र प्रश्न अब सत्यको गवाई दिन, सुन्नुहोस् है, तपाईँले कतिले सुन्दै हुनुहुन्छ सुन्दै हुनुहुन्न, वचन सुन्ने बेला चाहिँ एकदमै शैतानले एकदमै दुःख दिन्छ है। सुन्न मन नलाग्ने चाहिँ दुष्टबाट आउँछ। जसले ध्यान दिएर सुन्छ, प्रभुले के भन्नुभएको छ, बुद्धिमान मानिससँग त्यसको तुलना गर्नुभएको छ, जसले परमेश्वरको वचन ध्यान दिएर सुन्छ। यसले के भन्नुभयो, जसले मेरो वचन सुन्छ र पालन गर्छ, म त्यसलाई एउटा बुद्धिमान मानिससँग तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो। आमेन। त्यसै कारण ध्यान दिएर सुन्नुहोस्, किनकि मैले मेरो तर्फबाट बोलिरहेको छैन। यदि मैले मेरो तर्फबाट बोलेको भए तपाईहरूले नसुन्दा पनि हुने थियो, तर तपाईहरू परमेश्वरको कुरा सुन्दै हुनुहुन्छ। पवित्र आत्माले के भन्दै हुनुहुन्छ भन्ने कुरा तपाईहरू सुन्न चाहँदै हुनुहुन्छ। त्यसै कारण ध्यान दिएर सुन्नुहोस्। अब हो, हाम्रो उद्देश्य सत्यको गवाई दिने हुनुपर्छ। अब प्रश्न आउँछ, सत्यको गवाई दिनको लागि हामीलाई के कुरा थाहा हुनुपर्छ अथवा के कुरालाई चिन्नुपर्छ अथवा के कुरा जान्नुपर्छ सत्यको गवाई दिनको लागि। पहिलो नम्बरमा छ, सुन्नुहोस् है, पहिलो नम्बरमा छ, हामीले जान्नुपर्छ कि येशू ख्रीष्ट नै सत्य हुनुहुन्छ। आमेन। पहिलो नम्बरमा के जान्नुपर्छ भन्दाखेरि अथवा के चिन्नुपर्छ भन्दाखेरि येशू ख्रीष्ट नै सत्य हुनुहुन्छ। अनि त्यो कुरा चाहिँ हामीले जान्न आवश्यक छ। अनि यहाँ हामी के पाउँछौँ भन्दाखेरि पिलातसले है, हामीले वचन अघि अध्ययन गर्दै गर्दा चाहिँ पिलातसले येशूलाई चिन्न कोसिस गरेको देखिन्छ। पिलातसले येशूलाई केही हदसम्म जानेका थिए। पिलातसलाई स्पष्ट के थाहा थियो भन्दाखेरि येशू ख्रीष्ट एउटा निर्दोष मानिस हुनुहुन्थ्यो, उहाँले कुनै गल्ती गर्नुभएको थिएन। अनि त्यो कुरा चाहिँ पिलातसलाई थाहा थियो। अनि पछि पिलातसले येशूलाई छुटकारा दिने इच्छा पनि गरेको छ, किनभने निर्दोष भएको कारणले गर्दा। तर यहुदीहरूले के दोष दिन्छन् येशूलाई भन्दाखेरि यसलाई छोड्नु हुँदैन, यसलाई क्रुसमा टाङ्नु पर्छ, किनभने यसले आफैलाई परमेश्वरको पुत्र भन्छ। भनेपछि यति बेला फेरि पिलातस डराएको छ, ओहो परमेश्वरको पुत्र। अनि पिलातसले चाहिँ येशूलाई चाहिँ केही मात्रामा चिनेको जस्तो लाग्छ। अनि परमेश्वरको पुत्र भनेर सुनेपछि त झन् पिलातसले येशूलाई छुटकारा दिनको लागि धेरै पहल गर्छन्। तर समस्या के आइदिन्छ भन्दाखेरि चाहिँ त्यहाँका यहुदीहरूले, फरिसीहरूले, जसले चाहिँ येशूलाई दोषारोपण गर्दै थिए, उनीहरूले के भन्छन् भन्दाखेरि यदि तपाईँ यो व्यक्तिलाई त्यसै छोडिदिनुहुन्छ भने तपाईँ कैसरको मित्र हुनुहुन्न भनेर भन्दैछन्। किनभने पिलातस त्यहाँको हाकिम किन भएको थियो भन्दाखेरि कैसरको मित्र भएको कारणले गर्दा है। त्यो यरुसलेम चलाउने अधिकार उसले चाहिँ कैसर राजाबाट पाएको थियो। त्यसै कारणले गर्दा जब त्यसरी त्यो कुरा पिलातसले सुनेको छ अनि ऊ चाहिँ हच्किएको छ। येशूलाई छुटकारा दिनदेखि चाहिँ ऊ चाहिँ अलिकति पछाडि हटेको देखिन्छ।
तपाईले हामीले निहालेर अझै हेर्दा के देखिन्छ भन्दाखेरि पछि पनि पिलातसले के भन्छन् भन्दाखेरि के म तिमीहरूको राजालाई छोडिदिउँ भन्दाखेरि फेरि ती यहुदीहरूले के भन्छन् हाम्रो राजा त कैसर हो भनेपछि फेरि पनि कैसरकै नाम पटक लिएपछि अनि पिलातसले चाहिँ येशूलाई चाहिँ मृत्युमा के अरे क्रुसमा टाङ्नको लागि चाहिँ यहुदीहरूको हातमा सुम्पिदिएको घटना हामी बाइबलमा पाउँछौँ। मैले सरस्वती बाइबल अध्ययन गर्दा के पाएँ भन्दाखेरि पिलातसले येशूलाई चिने केही हदसम्म मात्र। येशू चाहिँ एउटा मानिस हुनुहुन्थ्यो, निर्दोष मानिस हुनुहुन्थ्यो भन्ने कुरा चिने, तर उनले यो चिन्न सकेनन् कि येशू चाहिँ संसारको राजा हुनुहुन्छ, येशू चाहिँ प्रभु हुनुहुन्छ, येशू सत्य हुनुहुन्छ भन्ने कुरा चाहिँ पिलातसले थाहा पाएनन्। जबकि पिलातसले पछिको समयमा क्वेसन सोधेका छन्, सत्य के हो भन्ने प्रश्नमा येशूले त भन्नुभएको छ नि, हैन? हरेक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। अनि पिलातसले चाहिँ येशूलाई चिन्न खोजेको अवस्था भए तापनि एउटा कुर्सी गुमाउने कारणले गर्दा, किनभने उनी त्यो जुन पोस्टमा थिए, हाकिम भएर यरुसलेम चलाइरहेका थिए, अनि कैसरको राजाकै मित्र नभएपछि त मैले कहाँबाट फेरि शासन गर्न पाउँछु र भन्ने उनलाई चाहिँ त्यो एक किसिमको डर आएको कारणले गर्दा येशूलाई चिन्नको लागि उनी जसरी अगाडि बढ्दै थिए उनी रोकिए। अनि आज त्यसरी नै धेरै संसारका मानिसहरूले येशूलाई वास्तविक रूपमा चिन्नबाट पछाडि हटेका छन् है। विभिन्न कारणले गर्दा बेंगलोरमा हुँदा हामीले सेवाकाई गर्दा पनि हामीले त्यो अनुभव गर्ने मौका पायौं। धेरैजना लगभग 100 जनालाई सुसमाचार सुनायो भने 100 जना नै चर्चमा आउँछु भन्ने, तर किन नआउने भन्दाखेरि कोहीले भन्छ मेरो बुवालाई मर्न दिनुहोस् अनि म चर्चमा आउँछु, अनि कोही भन्छ मेरो श्रीमतीले आउन दिँदैन, कसैले भन्छ मेरो श्रीमानले आउन दिँदैन। हेर्नुहोस् त, येशूलाई केही हदसम्म चिने जस्तो चाहिँ गर्ने, तर विभिन्न कारणहरूले गर्दा, समाजको डरको कारणले गर्दा, आमा बुवाको डरको कारणले गर्दा, छोराछोरीको डरको कारणले गर्दा आज धेरैले येशूलाई चिन्न सकिरहेको छैन। येशू को हुनुहुन्छ भनेर है, येशू चाहिँ प्रभु हुनुहुन्छ भनेर किताबमा मात्रै पढेर हुँदैन है। हामीले चाहिँ येशूलाई चाहिँ को हुनुहुन्छ त्यही अनुसार हामीले चिन्नुपर्छ। यो त भयो अविश्वासीहरूको समस्या। अनि विश्वासीहरूको समस्या पनि मैले के देखेको छु भन्दाखेरि हाम्रो मूल्याङ्कनमा धेरै जसो विश्वासीहरूले येशूलाई प्राप्त गरेका छन् आफ्नो जीवनमा, तर कसैले पनि येशूको बारेमा, कसैले भन्दा पनि प्राय जस्तो विश्वासीहरूले चाहिँ येशूको बारेमा गवाही दिँदैनन्। हो कि हैन भन्नुहोस् त? प्राय हामी के सोच्छौं, सुसमाचार सुनाउने चाहिँ पास्टरको काम हो है, येशूको बारेमा सुनाउने काम चाहिँ अगुवाको काम हो, हाम्रो काम होइन। हामीले अघि वचनबाट हेर्दै थियौं, पिलातसले चाहिँ येशूलाई चिन्न लागेको अवस्थामा के त्यस्तो अवस्थामा चाहिँ उनले नचिनेर चाहिँ पछाडि फर्केको देखिन्छ। त्यो जस्तै धेरै मानिसहरू छन्, तपाईलाई अनुभव छ होला, तपाईको छर छिमेकीहरू मलाई त क्रिस्चियन धर्म राम्रो लाग्छ, त्यही त मलाई त एकदमै राम्रो लाग्छ भन्छन्, तर चाहिँ उनीहरू येशूमा आउन सकिरहेका छैनन्, येशूलाई ग्रहण गर्न सकिरहेका छैनन्। अनि यो चाहिँ समस्याको विषय भएको छ। त्यो मात्रै होइन, हामी विश्वासीहरूमा पनि हामीले समस्या पाएका छौँ। विश्वासीहरू हामी विश्वासी भन्छौँ, तर येशूको बारेमा हामीलाई बोल्न शर्म लाग्छ, डर लाग्छ, अनि त्यो चाहिँ एकदमै ठुलो समस्या भएको छ। के त साँचो कुरा चाहिँ यो, कि त हामीले येशूलाई चिनेकै छैनौँ, कि त अरू केही भइरहेको छ। येशूलाई साँच्चै चिन्ने व्यक्तिले
कसरी येशूको बारेमा नभनिकन बस्न सक्छ होला? मेरो प्रश्न चाहिँ त्यो। जस्तो मानिलियौँ तपाईहरुमा कोही चाहिँ एकदमै जस्तो उदाहरणको लागि एसएलसी परीक्षामा चाहिँ फर्स्ट हुनुभयो ल, आएर चुप्लाएर घरमा बस्छ होला त्यो व्यक्ति? पक्कै पनि घरमा आएर चुप्लाएर बस्दैन। सुनाएर है उसले चाहिँ कुराहरू चाहिँ मानिसहरूलाई सुनाउँदै जान्छ, आफ्नो परिवारलाई सुनाउँछ, म फर्स्ट भए, छिमेकीलाई सुनाउन पुग्छ। हो त्यो जस्तै हो। यदि हामीले यसुलाई साँच्चै माइलो उसलाई भित्र सबै, त्यसरी नै हामीले प्रभुलाई साँच्चै चिनेका छौँ भने, हामी चुप लाएर बसिरहेको छौँ भने यो चाहिँ नमिल्ने कुरा हो है, नमिल्ने कुरा हो। येशूको बारेमा थाहा पाएर पनि हामीले येशूको बारेमा बताइरहेका छैनौँ, येशूको बारेमा भनिरहेका छैनौँ भने यो त धेरै ठुलो समस्याको विषय हो। सानो समस्या होइन, हेर्नुहोस्, यो धेरै ठुलो समस्याको विषय हो। अब हामी यहाँ सुसमाचार यूहन्नाबाट हेर्दैछौँ। अब यूहन्नाले येशू को हुनुहुन्छ भनेर यहाँ चाहिँ तपाईले सुसमाचार यूहन्नामा तपाईले हेर्न सक्नुहुन्छ। बाइबलमा येशूको बारेमा धेरै लेखिएको छ, तर तपाईले येशू को हुनुहुन्छ भन्ने कुरा चाहिँ राम्रो चिन्ने हो भने तपाईले सुसमाचार यूहन्ना पढ्नु एकदमै जरुरी छ। यूहन्नाले चाहिँ येशू को हुनुहुन्छ भनेर चाहिँ अनि धेरै स्पष्ट रूपले चाहिँ येशूको बारेमा लेखेका छन्। सुसमाचार मत्तीको पुस्तक 16 अध्यायको 13 देखि 20 हेर्ने हो भने त्यहाँ येशूले चेलाहरूलाई प्रश्न गर्नुभएको छ। के प्रश्न गर्नुभएको छ भन्दाखेरि, हुन्छ तपाईले वचन नहेर्दा पनि हुन्छ, तपाईले सुन्न सक्नुहुन्छ। सुसमाचार मत्ती 16 को 13 देखि 20 मा हेर्ने भने के देखिन्छ भन्दाखेरि येशूले चेलाहरूलाई भन्नुभयो, मानिसको पुत्रलाई मानिसहरूले के भन्छन्? अनि कसैले, चेलाहरूले के भने, कसैले भन्छन् येशू तपाईलाई बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, कसैले एर्मिया, अनि कसैले चाहिँ अगमवक्ताहरू मध्येको एक। त्यो प्रश्न सोधेपछि येशूले फेरि दोस्रो प्रश्न सोध्नुहुन्छ। त्यो प्रश्न चाहिँ के हो भन्दाखेरि, तिमीहरू चाहिँ मलाई को हुँ भन्छौ? भन्दा चाहिँ त्यति बेला चेलाहरूमा चाहिँ एकछिन पक्कै पनि त्यहाँ एकदमै शान्त भएको अवस्था होला, किनभने त्यो उत्तर दिन नसक्ने अवस्था। तर सिमोन पत्रुसले के भन्छन् भन्दाखेरि, जब येशूले म को हुँ भने तिमीहरू ठान्छौ भन्दा चाहिँ सिमोन पत्रुसले भन्छन्, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। अनि त्यो समयमा चाहिँ यो यूहन्ना येशूको सबैभन्दा प्रिय चेलाले चाहिँ बताउन सक्दैन। त्यति बेला चाहिँ चुप देख्ने है, उसलाई चाहिँ त्यो प्रश्न उसलाई पनि सोधिएको थियो, तर त्यति बेला यूहन्नाले येशू को हुनुहुन्छ भन्ने कुरा बताउन सकेनन्। तर जब हामी यूहन्नाको पुस्तक तपाईँ पढ्नुहुन्छ अनि यूहन्नाले यसरी व्याख्या गरेका छन् कि येशू चाहिँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईले पक्का थाहा पाउने एउटा पुस्तक चाहिँ बाइबलको एउटा पुस्तक हो सुसमाचार यूहन्ना। र मलाई पनि एकदमै धेरै मन पर्ने पुस्तक चाहिँ बाइबलमा चाहिँ यूहन्ना, किनकि येशूको बारेमा एकदमै उनले चाहिँ यहाँ बयान गरेका छन्। यूहन्नाले कसरी सुरु गर्छन् येशू को हुनुहुन्छ भनेर है? सुसमाचार यूहन्ना 1 को 1 मा यूहन्नाले यसरी लेख्छन्, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो है। यहाँ वचन भन्नाले येशूलाई जनाउँछ। आदिमा वचन हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो? आदिमा वचन येशू ख्रिस्ट हुनुहुन्थ्यो। भनेपछि वचनको ठाउँमा हामीले येशूलाई राखौँ है। आदिमा येशू हुनुहुन्थ्यो, येशू परमेश्वरसँग हुनुहुन्थ्यो, येशू परमेश्वर हुनुहुन्थ्यो। आमेन। आज संसारमा चाहिँ के छ भन्दाखेरि येशूलाई मान्छे मात्रै मान्छन् के, र धेरै यहुदी मानिसहरूले पनि येशूलाई एउटा मानिस मात्र मान्थे। तर यूहन्नाले चाहिँ के बताउँछन् भन्दाखेरि येशू मानिस पनि हुनुहुन्छ, येशू परमेश्वर पनि हुनुहुन्छ भन्ने कुरा उनले देखाएका छन्।
आज धेरै मानिसहरूले चाहिँ यीशुलाई चाहिँ प्रभु भनेर स्वीकार गर्न सक्दैन। इस्लामको समस्या पनि त्यही हो, मुस्लिमहरूको। उनीहरू यीशुलाई अगमवक्ता भन्न भ्याउँछन्। यीशु चाहिँ एउटा अगमवक्ता हुन्, असल मान्छे हुन्, निको पारेको हुन्, निको पार्ने व्यक्ति हो र कन्याबाट जन्मेको व्यक्ति हो भनेर पनि विश्वास गर्छन्। तर यीशुलाई प्रभु भन्ने कुरा उनीहरू स्वीकार गर्दैन। अनि यो समस्या चाहिँ इस्लामको समस्या र सारा संसारकै समस्या, हाम्रो नेपालको समस्या पनि त्यही हो। यीशुलाई भन्छन् ए यीशु राम्रो हुनुहुन्छ, असल काम गर्नुहुन्छ, गर्नुभएको थियो, ए असल गुरु हुनुहुन्छ भन्न पनि भ्याउँछन्, तर यीशुलाई हृदयदेखि प्रभु भन्न सकेका छैन। तर यहाँ यूहन्नाले के प्रकट गर्छन् भन्दाखेरि येशू चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यूहन्ना 1:2 लेखेको छ उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। फेरि यूहन्ना 1:3 के लेखेको छ भन्दाखेरि सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। सबै थोक उहाँद्वारा बनिए भने चाहिँ कोद्वारा बनिए? येशू ख्रीष्टद्वारा। भनेपछि येशू ख्रीष्ट को हुनुहुँदो रहेछ? सृष्टिकर्ता। भनेपछि सृष्टिकर्ता को? सृष्टिकर्ता प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। आमेन। अनि त्यो प्रकारले चाहिँ यूहन्नाले येशूलाई त्यहाँ व्याख्या गरेको हामी पाउँछौँ सुसमाचार यूहन्नामा। तर यहुदीहरूले चाहिँ येशूलाई चाहिँ आफैलाई परमेश्वरको पुत्र हुन्छ भनेर धेरैचोटि ढुङ्गाले हिर्काउने प्रयास गरे। जस्तो सुसमाचार यूहन्ना 8 तपाईले हेर्नुभयो भने येशूले के भन्नुहुन्छ एक ठाउँमा 8:58 यसरी भन्नुहुन्छ, म अब्राहम हुनुभन्दा अगाडिबाट छँदैछु भन्दा चाहिँ मानिसहरूले के भन्छन् भन्दाखेरि तिमी 50 वर्ष पनि भएका छैनौ, कसरी तिमी अब्राहम हुनुभन्दा अगाडिबाटै छु भन्न सक्छौ भनेर मान्छेहरूले चाहिँ त्यो विचारले चाहिँ ढुङ्गा टिपेर चाहिँ येशूलाई हिर्काउन खोजेको घटना पनि छ बाइबलमा। अनि यूहन्नाले के देखाउँछन् भन्दाखेरि यहुदीहरूले विरोध गरेको कुरालाई पनि देखाएका छन् बाइबलमा तपाईले हेर्नुभयो भने, र येशू को हुनुहुन्छ भन्ने कुरा पनि स्पष्ट त्यहाँ देखाएको छ। 11 अध्यायमा तपाईले जब यूहन्नाको 11 अध्यायमा तपाई हेर्नुहुन्छ त्यहाँ तपाई येशू को हुनुहुन्छ भन्ने कुरा अझै ठुलो झझलको हामीले त्यहाँ पाउँछौँ। हामीलाई एकदमै मनपर्ने भर्स एउटा भर्स के हो? पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। आमेन। अनि यो कहाँ पाइन्छ भन्दाखेरि सुसमाचार यूहन्ना 11:25 कुन सन्दर्भमा येशूले भन्नुभएको भन्दाखेरि चाहिँ लाजरस मरेका थिए अनि लाजरस त्यो 4 दिन भइसकेको थियो त्यो चिहानमा राखेको है, 4 दिन भइसकेको थियो। अनि येशूले आवाज दिनुभयो लाजरस बाहिर आऊ, अनि मरेको लाजरस चाहिँ जीवित भएर बाहिर आए। यहुदीहरूले पनि विचार गरे होला ए यो त अगमवक्ता मात्रै भनेको त होइन, यो अगमवक्ता भन्दा अलि फरक मान्छे हुन सक्छ। किन? येशूले मरेकोलाई पनि जीवन दिनुभयो। येशूले लाजरस बाहिर आऊ भन्ने चाहिँ यस्तो किसिमको आवाज जस्तो लाग्छ के उत्पत्तिको पुस्तकमा परमेश्वरले के भन्नुभयो, त्यहाँ उज्यालो होस् भन्नुभयो अनि त्यहाँ उज्यालो भयो। पृथ्वीको सुरुवातमा उज्यालो होस् भन्नु कसले भन्नुभयो? त्यति बेला पनि येशूले भन्नुभयो। र त्यही येशूले लाजरसलाई के भन्नुहुन्छ, लाजरस बाहिर आऊ भन्दा चाहिँ मरेको मान्छे चाहिँ जीवित भएर चाहिँ बाहिर आएको घटना छ। तर पनि प्रभु येशूलाई मानिसहरूले चिन्न सकेन। त्यसै कारण यूहन्नाले सुसमाचार यूहन्ना यो पुस्तक लेख्नुको कारण के छ भन्दाखेरि चाहिँ हामी पढौँ त है, हामी पढौँ सुसमाचार यूहन्ना 20:31 किन सुसमाचार यूहन्ना लेखियो त्यहाँ एउटा कारण दिएको छ। ल हामी बाइबल पढ्छौँ सुसमाचार यूहन्ना 20:31 हुन्छ, पाउनु भयो होला। अहिले लकडाउनको बेला पर्याप्त समय छ है, अलिकति ढिलो भयो नमान्नु होला, अलिकति वचन लामो सुन्दा केही फरक पर्दैन।
साँच्चै हामी आत्मिक रूपमा भोको छौँ भने अनि हामी परमेश्वरको वचन सुन्छौँ है। सुसमाचार यूहन्ना 20 अध्यायको 31 मा यसरी लेखिएको छ, तर यी लेखिएका छन् किन त, कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाममा तिमीहरूलाई जीवन प्राप्त होस्। आमेन। हेर्नुहोस् त किन यूहन्नाले यसरी लेखे। मान्छेहरूले चाहिँ यो पढेर है, हुन पनि मैले धेरै गवाही सुनेको छु यूहन्ना है, बाइबलको धेरै खण्डहरू मध्ये यूहन्नाको सुसमाचार पढेर येशूलाई विश्वास गर्ने मान्छेहरू धेरै गवाहीहरू मैले सुनेको छु। साँच्चै यूहन्नाले त्यही कारण लेखेका थिए यतिका कुरा, येशूले मरेकोलाई जीवित पार्नु भएको कुरा, येशू आफै मरेर जीवित भएको कुरा, यी सबै कुरा किन लेखे भन्दाखेरि मानिसहरूले येशूलाई प्रभु हो भनेर चिन्नको लागि। अब मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि के त्यति बेलाका यहुदीहरूले, त्यति बेलाका फरिसीहरूले, त्यति बेलाका मानिसहरूले येशूलाई चिने त? पक्कै पनि उनीहरूले चिनेनन्, धेरै जसोले चिनेनन्, थोरैले मात्र येशूलाई चिन्न सके है। पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 8 मा यसरी लेखिएको छ, 2 अध्यायको 8 मा के लेखेको छ भन्दाखेरि चाहिँ यस युगका कुनै पनि शासकहरूले त्यो कुरा बुझेनन्, तिनीहरूले बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाँग्ने नै थिएनन्। हेर्नुहोस् त, यदि त्यहाँका मानिसहरूले येशू परमेश्वरका पुत्र हुनुहुन्छ, येशू मेरो प्रभु हुनुहुन्छ भनेर बुझेको भए पक्का पनि येशू ख्रीष्टलाई क्रुसमा टाँग्ने थिएनन्। तर ती शासकहरूले येशूलाई चिन्न सकेनन्, येशूलाई चाहिँ एउटा मानिस मात्र भएको संज्ञा दिए। तर येशू मानिस मात्र हुनुहुन्थेन, हो उहाँ मानिस पनि हुनुहुन्थ्यो, उहाँ तिर्खाउनु भयो, उहाँ हामी जस्तै भोकाउनु भयो, उहाँ हामी जस्तै सुत्नु भयो, उहाँ मानिस हुनुहुन्थ्यो, साथसाथै उहाँ परमेश्वर पनि हुनुहुन्थ्यो। आमेन। अनि यही परमेश्वरलाई, जो परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँलाई सारा संसारले विश्वास गर्नै पर्छ। यदि विश्वास गरिएन भने संसारका मानिसहरूको लागि जीवन छैन। प्रियहरू, तपाईको आमा बुवा, तपाईको छरछिमेकी जसलाई तपाईँ प्रेम गर्नुहुन्छ, तपाईले के थाहा पाउनुपर्छ, प्रिय येशू को हुनुहुन्छ भन्ने कुरा चाहिँ चिन्न सकेनन् है, जान्न सकेनन्, जसको कारणले गर्दा उनीहरूले महिमाको प्रभुलाई क्रुसमा टाँगे। अनि त्यसै कारण प्रियहरू, मैले तपाईलाई फेरि पनि भनेको छु, यदि साँच्चै तपाईले येशूलाई चिन्नु भएको छ भने तपाईको नजिकको आफ्नो आमा बुवा, आफ्नो छोराछोरी, आफ्नो आफन्त, तपाईले येशूको नाम भन्नै पर्छ, किनकि येशू बिना जीवन छैन। हेर्नुहोस्, येशूलाई चिन्नेले यो बुझ्नुपर्छ, एक मात्र नाम यस संसारमा चाहिँ जीवन पाउने नाम चाहिँ येशूमा मात्रै छ। हेर्नुहोस्, येशू बिना जीवन सम्भव छैन। प्रिय, यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यसै कारणले गर्दा अनि मुखले मात्रै चिनेको हामीले, यसले गर्दा हामीले चाहिँ मुखले मात्रै भन्ने होइन है, येशूलाई मैले चिनेको छु भने। अनि त्यो चाहिँ साँच्चै हामीले, आज वचनको शीर्षक पनि त्यही छ, येशूलाई चिन्ने भन्नेले चाहिँ के गर्नुपर्छ भन्दाखेरि येशूको बारेमा गवाही दिनुपर्छ। येशूलाई चिन्नेले चाहिँ सत्यको गवाही दिनुपर्छ। त्यसै कारण पहिलो पोइन्ट थियो, हामीले येशू नै सत्य हुनुपर्छ, सत्य हुनुहुन्छ भनेर जान्नुपर्छ। र कस्तो प्रकारले जानेका छौँ त? इन्फर्मेसन, सूचना मात्रै हो कि टाउकोमा है? सूचनाको रूपमा मात्र येशू प्रभु हुनुहुन्छ भनेर जानेका छौँ भने त्यो चाहिँ ठुलो समस्या हो। हेर्नुहोस्, येशू चाहिँ साँच्चै प्रभु हुनुहुन्छ, साँच्चै परमेश्वर हुनुहुन्छ, साँच्चै परमेश्वरका अनि पुत्र हुनुहुन्छ।
अनि येशूलाई जान्नु भनेको के हो त? फेरि पनि म तपाईहरुलाई भन्दैछु, येशूलाई जान्नु भनेको चाहिँ दिमागले जान्नु मात्रै होइन, पढेर जान्नु मात्रै होइन। येशूलाई जान्नु भनेको चाहिँ के भन्दाखेरि येशूलाई आफ्नो जीवनमा अनुभव गर्नु हो। दिनको जीवनमा, प्रार्थनामा, बाइबल अध्ययनमा, दिनको हिँडाइमा येशूलाई, पवित्र आत्मालाई आफ्नो जीवनमा अनुभव गर्नु, त्यसरी हो प्रभुलाई साँचो रूपमा चिन्नु है। यदि हामीसँग त्यस्तो गवाही छैन भने गवाही अब त्यस्तो गवाही बन्नको लागि हामीले प्रभुसँग प्रार्थना गर्नुपर्छ। यदि तपाईले त्यस्तो छुवाईको अनुभव छैन, केही मैले त केही महसुसै गरेको छैन भने पनि त्यो चाहिँ समस्या होइन। येशूलाई हामीले चाहिँ चिन्ने भनेको चाहिँ येशूलाई हाम्रो जीवनमा अनुभव गर्नुपर्छ। हेर्नुहोस्, अनि पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 1 देखि म 3 सम्म पढ्छु। हेर्नुहोस् है, येशूलाई चिन्नु अथवा येशूलाई जान्नु भनेको के हो त्यहाँ स्पष्ट लेखेको छ। पहिलो यूहन्ना 1 अध्यायको 1 देखि 3 ध्यान दिएर सुन्नु होला। यहाँ चाहिँ लेखेको छ, जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि थियो, जो हामीले सुनेका छौं, जो हाम्रै आँखाले हामीले देखेका छौं, जो हामीले हेर्यौं, हाम्रो हातले छोयौं। हेर्नुहोस् त कस्तो मजाले भन्छ, येशूलाई चिन्ने कसरी रे? जो हाम्रो आँखाले देख्यौं, जो हाम्रो हातले छोयो, त्यो जीवन प्रकट भयो र हामीले देख्यौं र हामी गवाही दिन्छौं र तिमीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौ जो पितासँग थियो र हामी कहाँ प्रकट भयो। हामीले जे देखेका र सुनेका छौं सो हामी तिमीहरूलाई सुनाउँछौ ताकि तिमीहरूसँग तिमीहरूको संगति, हामीहरूसँग तिमीहरूको संगति होस्। हाम्रो संगति पिता र उहाँको का पुत्र येशू ख्रीष्टसँग छ। आमेन। अनि प्रियहरू, म तपाईहरुलाई भन्न चाहन्छु, यदि साँच्चै येशूलाई मैले मेरो हृदयमा, मेरो जीवनमा अनुभव नगरेको भए म आज तपाईहरुसँग यसरी वचन बोल्न सक्ने थिएन। नत्र भने पहिलो कोरिन्थी 13 को 1 मा भने जस्तै हल्ला मचाउने घण्टा र झ्याइझै गर्ने झ्याली जस्तो मात्रै हो। येशूको प्रेम चाखेको कारणले गर्दा हो। मेरो नामको आँखाले येशूलाई देखेको छैन, तर मैले अनुभव गरेको छु। येशूले काम गरेको देखेको छ अनि आज पनि जिउँदो हुनुहुन्छ। अनि हामी हरेक विश्वासीले चाहिँ येशूलाई चाहिँ अनुभव गर्नुपर्छ। येशूको प्रेम चाखेर पो हामी अरूलाई भन्न सक्छौं येशूको प्रेम कति मिठो छ। चाखेकै छैनौं, अनुभव गरेका छैनौं भने हामी कसरी भन्न सक्छौं येशूको प्रेम मिठो छ, स्वादिलो छ भनेर? त्यसैकारण तपाईको जीवनमा येशूको प्रेम तपाईले चाख्नुहोस्, येशूलाई अनुभव गर्नुहोस्, जान्नुहोस्। येशूलाई जान्नु भनेको त्यसरी हो। येशू जिउँदो हुनुहुन्छ भन्ने कुरा तपाई आफ्नो जीवनबाट अथवा कसैको कुराहरू हेरेर तपाईले चाहिँ त्यसरी सिक्न सक्नुहुन्छ है। विशेष गरी तपाई आफैले अनुभव गर्न अति नै आवश्यक छ। येशूलाई त चिन्न त यो संसारको तरिकाले चिन्न त धेरै मानिसहरूले चिने, जस्तो महात्मा गान्धीले पनि येशूलाई के हदसम्म चिनेको मैले सुन्नमा पाएकोमा धेरै जसो महात्मा गान्धीले पढेको किताब चाहिँ के हो भन्दाखेरि बाइबल हो। तर येशूलाई उले चाहिँ मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेको इतिहासमा कहीँ पनि छैन है। भारतको पिता भनेर महात्मा गान्धीलाई चिनिन्छ। येशूलाई विश्वास नगरेर येशूको बाइबल मात्रै पढेको भरमा है एउटा देशमै एउटा परिवर्तन ल्याइदिए। देशमा नै एक किसिमको परिवर्तन आयो भनेपछि उनले साँच्चै येशूलाई विश्वास गरेर मेरो प्रभु र मेरो मुक्तिदाता भन्ने स्वीकार गरेको भए इन्डिया कहाँ पुग्थ्यो होला? हेर्नुहोस् त, बाहिर बोक्रा खाएर पनि हैन, एक किसिमको के यो एकजना व्यक्तिले चाहिँ मेरो बुवालाई चाहिँ है, मलाई आत्मिकी क्षेत्रमा डोर्याउने बुवालाई चाहिँ
के गफ लगायो भन्दाखेरि ए मलाई क्रिस्चियन सबै कुरा थाहा छ, ए मैले बाइबल पढेको छु भनेर चाहिँ अनि धाक लगाएछ। अनि त्यति बेला चाहिँ त्यहाँ खरबुजा हामीले खाँदै थियौँ। अनि मेरो आत्मिकी बुवाले चाहिँ त्यो व्यक्तिलाई के भन्नुभयो भन्दाखेरि, ए प्रिय, अनि उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँले येशूलाई चिन्नु भएको भनेको यो बाहिरको यो खरबुजाको बोक्रा छ नि, हो यो बोक्रा जस्तै हो, यो के स्वाद हुन्छ छैन। तर हामीले येशूलाई जानेको चाहिँ यो भित्रको यो खरबुजाको चाहिँ गुदी खाए जस्तो भनेर बुझाउनु भयो। है मैले किन यो प्रसङ्ग जोड्न चाहे भन्दाखेरि महात्मा गान्धीले येशूलाई साँच्चै नचिने तापनि हेर्नु न, अलिअलि येशूको कुराहरू यसो पढेको भरमा एक किसिमको सारा इन्डियामा नै एक किसिमको क्रान्ति ल्याइदिएको छन्, एक किसिमको परिवर्तन। भनेपछि येशूलाई साँच्चै विश्वास गरेको भए के हुन्थ्यो भन्ने प्रश्न हो के, बुझ्नुभयो नि। भनेपछि त हामी यहाँ धेरै व्यक्तिहरूले त येशूलाई प्रभु र मुक्तिदाता भनेर चिनेका छौँ, र पनि खै न हाम्रो जीवनमा परिवर्तन छ, जाने ठाउँ अनि नजाने ठाउँमा हामी जान छोडेका छैनौँ, नखाने कुरा खान छोडेका छैनौँ। हेर्नुहोस् त यस्तो किसिमको समस्या चाहिँ अनि हामीमा भइरहेको छ। त्यसै कारणले गर्दा हामीले येशूलाई जानेका छौँ भने, चिनेका छौँ भने एक त हामी आफै परिवर्तन हुनुपर्छ र बल्ल हामी सत्यको गवाही दिन सक्छौँ। हेर्नुहोस् है, सत्यलाई हामी कसरी लुकाएर राख्न सक्छौँ। मेरो बारम्बार प्रश्न तपाईँहरूलाई के हो भन्दाखेरि किन हामीले सत्यलाई जानेर पनि हामी घोषणा गर्नबाट रोकिरहेका छौँ, किन हामी चुप लाएर बसेका छौँ। है यो त वास्तवमा घरको धुरीबाट पुरा तुरै फुकेर सबै मानिसहरूलाई भन्ने कुरा हो। वास्तवमा येशू नै प्रभु हुनुहुन्छ, येशू नै मुक्तिदाता हुनुहुन्छ, येशूमा मात्रै जीवन छ भन्ने कुरा त हामीले त्यसरी भन्नुपर्ने हो। येशूलाई थाहा छ पनि भन्छौँ, तर हामीले येशूको बारेमा आफ्नो मित्रहरूलाई पनि भन्दैनौँ, येशूको बारेमा कसैलाई सुनाउँदैनौँ। अनि यो चाहिँ एकदमै दुःखको कुरा हो है। त्यसै कारण मेरो प्रश्न चाहिँ त्यही हो, के हामीले येशूलाई चिनेका छौँ त? पहिलो प्रश्न थियो, के तिनीहरूले येशूलाई चिने? उनीहरूले चिनेनन्। अब दोस्रो प्रश्न, के हामीले येशूलाई चिनेका छौँ? अब यो चाहिँ एकदमै चुनौतीपूर्ण क्वेसन हो है हामी सबैलाई, जति पनि तपाईँ र मैले सुन्दैछौँ। हामीले येशूलाई के साँच्चै चिनेका छौँ त? चिनेका छौँ भनेपछि त ल म प्रश्न सोध्छु है त, एउटा प्रश्न। तपाईँले येशूको बारेमा प्रभु येशूको बारेमा नसुनेको व्यक्तिलाई तपाईँको त्यो अन्तिम समय कुन घडी थियो तपाईँले येशूको बारेमा आफ्नो छिमेकीलाई बताउनु भयो? ल प्रश्न। हुनसक्छ कसैले 2 घन्टा अगाडि येशूको बारेमा बताउनु भयो होला, हुनसक्छ कसैले 1 दिन अगाडि येशूको बारेमा बताउनु भयो होला, हुनसक्छ कसैले 2 महिना अगाडि येशूको बारेमा, कसैलाई 1 वर्षै अगाडि है। अन्तिम समय चाहिँ हुनसक्छ कसैले 1 वर्ष अगाडि येशूको बारेमा सुनाएको थियो, अहिलेसम्म सुनाएको छैन। हुनसक्छ कसैले 2 वर्ष अगाडि येशूको बारेमा सुनाएको थियो, तर अहिलेसम्म फेरि सुनाएको छैन। हुनसक्छ कसैले चाहिँ 1 दशक अगाडि है, भन्नुपर्दा 10 वर्ष अगाडि येशूको बारेमा सुनाएको थियो, अहिले सुनाएको छैन। तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ? 2 घन्टा अगाडि मैले येशूको बारेमा सुनाएको छु भन्ने कुरा उनीहरूले हात उचाल्नुहोस् त। है त कोही पनि देखिँदैन। मैले हामी चाहिँ कुन क्याटेगोरीमा पर्छौँ भनेर मैले चिन्न खोजेको है। 2 दिन अगाडि येशूको बारेमा सुनाउने विश्वासीलाई होइन है, फेरि अविश्वासीलाई सुनाउने व्यक्तिहरू 2 घन्टा अगाडि हात उचाल्नुहोस्। 2 दिन अगाडि हात उचाल्नुहोस्। 2 दिन अगाडि येशूको बारेमा एउटा छिमेकीलाई सुनाएको, अरे कोही पनि हात देखिँदैन। ल ठिकै छ, 2 दिन अगाडि तपाईँले सुनाउनु भएन, 1 महिना अगाडि येशूको बारेमा कसैलाई सुनाउनु भएको छ भने हात उचाल्नुहोस्। ल यता हाम्रो सङ्गतिमा एकजनाले चाहिँ हात उचाल्नु भयो है। 1 वर्ष अगाडि येशूको बारेमा सुनाउनु भएको हात उचाल्नुहोस्। अरे 1 वर्ष अगाडि पनि छैन, 10 वर्ष अगाडि येशूको बारेमा सुनाउनु भएको हात उचाल्नुहोस्।
हेर्नुहोस् यसरी हो, येशूलाई चिन्ने हो भने हामी कसरी चुप लाग्न सक्छौँ प्रियहरू? है, कसरी हामी चुप लाग्न सक्छौँ? येशूलाई हामीले जानेका छौँ भने मुखले मात्रै चिनेर हुँदैन है। पहिलो यूहन्ना 2:4 मा के भनेको छ त? म तपाईहरुलाई पढेर सुनाउँछु। कस्तो चाहिँ झुटो क्रिस्चियन हो त है। पहिलो यूहन्नाको पुस्तक 2:4 मा यसै लेखेको छ, जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ त्यो झुटो हो र त्यसमा सत्य छैन। हेर्नुस् त के रहेछ? उहाँलाई चिन्छु भनेर मात्रै भएन, तर उहाँको आज्ञाहरू पालन नगर्ने हरेक झुटो हो भनेर लेखेको छ। भनेपछि के देखिन्छ भन्दाखेरि प्रियहरू हामीले त पश्चाताप गर्नुपर्ने देखिन्छ। 2 महिना 1 वर्ष अगाडि पनि येशूलाई सुसमाचार सुनाउने व्यक्ति हामी छैनौँ भनेपछि हामीले पक्कै पनि पश्चाताप गर्नुपर्छ। त्यसैकारण अब दोस्रो बुँदा के छ भन्दाखेरि पहिलो बुँदा थियो हामीले येशू नै सत्य हुनुहुन्छ भनेर जान्नुपर्छ, सत्यको गवाई दिने हो भने। तर अहिले हामी देख्यौं अब येशूलाई हामीले कतिका जानेका रहेछौँ अहिले त हात उठाइबाट नै थाहा भयो। पहिलो कुरा चाहिँ सत्यको गवाई दिनको लागि येशू नै सत्य हुनुहुन्छ भन्ने कुरा जान्नुपर्छ। र दोस्रो कुरा चाहिँ के भन्दाखेरि सत्यको आवाज सुन्नुपर्छ। भन्नुस् त सबैले, सत्यको आवाज सुन्नुपर्छ। ल सबैले भन्नुस् है, सत्यको आवाज सुन्नुपर्छ। सत्यको आवाज सुन्नुपर्छ। आमेन। अनि सुसमाचार यूहन्ना 18 अध्यायको, मायालु बाबुलाई बाहिर राख्न सक्छ प्लिज। सुसमाचार यूहन्ना 18 अध्यायको 37 मा के लेखेको छ भन्दाखेरि चाहिँ हरेक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। कसको स्वर सुन्छ रे? येशूको स्वर सुन्छ। अनि के साँच्चै हामीले येशूको स्वर सुन्दैछौँ त? यस्तो दुनिया छ अहिले, मानिसहरू दिनदिनै येशूको प्रेम बिना मरिरहेका छन्, रोइरहेका छन्, खान नपाएर भोक भोकै मरिरहेका छन्। हामी चाहिँ न प्रार्थना गर्छौं, न हाम्रो हृदयमा एक किसिमको प्रेम आउँछ हैन। हामीलाई कस्तो किसिमको रोग लागिरहेको छ। त्यसैकारण हामी कहाँबाट खसेका छौं, कहाँबाट हामी चुकेका छौं, पश्चाताप गरौँ। मण्डली परिवार पश्चाताप गर्नु पर्छ। येशूको बारेमा भन्ने जिम्मा पास्टरको मात्रै होइन, पास्टर बुवाको मात्र होइन, अगुवाको मात्र होइन, हरेक विश्वासीको यो चाहिँ कर्तव्य हो। त्यही कारण येशूले भन्नुभएको छ के मत्तीको पुस्तक 7 अध्यायको 21 मा के भन्नुभएको छ येशूले? मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा जाँदैनन्, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेर लेखेको छ। त्यो दिनमा हामी धेरैजना नपरौँ है। त्यो दिनमा प्रभु प्रभु भन्ने, हात उचालेर प्रभु प्रभु मात्रै भन्ने, तर उहाँको इच्छा पालन नगर्ने भनेपछि बाइबलले के भन्छ? येशूले भन्नुहुन्छ त्यस्तो व्यक्तिलाई श्रापित हो, ए दुष्ट मानिस मबाट दूर होइजा। प्रभुले त्यो भन्नुहुन्छ। प्रभुको इच्छा, प्रभुको हृदयको ढुकढुकी बुझ्ने हामी प्रभुको छोराछोरी हुनुपर्छ। यूहन्नाले बुझे जस्तै, यूहन्ना येशूको नजिकको प्रिय चेला थिए र उनले येशूको त्यो ढुकढुकी पनि सुन्न सके। त्यसैकारण उनी लेख्छन् येशूमा विश्वास गर है। त्यसैकारण गर्दा एकदमै यो जरुरी कुरा छ। र सुसमाचार यूहन्ना 10 अध्यायको 27 पदमा पनि यसरी लेखिएको छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, मेरा भेडाहरूलाई म चिन्छु र तिनीहरूले मलाई चिन्छन्। आमेन। हामी येशूका भेडाहरू हौ भनेपछि उहाँको स्वर सुन्नुपर्छ। के भन्दै हुनुहुन्छ त? पक्कै पनि चुप लाएर बस, आफ्नो घरको काम मात्रै गर, प्रभुले पक्कै भन्नुभएको छैन। प्रभुले के भन्दै हुनुहुन्छ? जसरी तिमीले बाँच्यौ अरूलाई पनि बचाऊ, जस्तो मैले तिमीलाई प्रेम गरेको छु अरूलाई पनि प्रेम गर।
त्यसरी प्रभु बोल्दै हुनुहुन्छ। हामी भेडाहरू हो भने येशू हाम्रो मूल गोठालो जो प्रेमको स्रोत हुनुहुन्छ उहाँको आवाज सुन्नुपर्छ। प्रियहरू, उहाँको आवाज के भन्नुहुन्छ त येशूले? उहाँको इच्छा के हो? सुसमाचार मत्तीको अन्तिम खण्डमा येशूले के आज्ञा दिनुभयो चेलाहरूलाई? जाऊ सारा संसारमा गएर भात खाऊ भन्नुभयो। सारा संसारमा गएर चाहिँ सुन खोज, हिरा मोती खोज भन्नुभयो? येशूले त्यो आज्ञा दिनु भएन। येशूले के भन्नुभयो? सारा संसार जाऊ, सारा देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। अनि यो चेलाहरूलाई मात्रै भनिएको हो र? होइन, हामी सबैलाई हो प्रियहरू। यो त महान आज्ञा हो। यदि यो प्रभुको आज्ञा हामी पालन गर्दैन भने अघि पहिलो योना 2:4 भने जस्तै हामी झुटो बन्छौँ। हेर्नुहोस्, येशूलाई मुखले चिन्छु मात्रै भनेर हुँदैन, उहाँको आज्ञा पालन गर्नुपर्छ। र उहाँको महान आज्ञा के हो भन्दाखेरि येशूको बारेमा घोषणा गर्नु, येशूको बारेमा बताउनु। आमेन। त्यसै कारण परमेश्वरले चाहिँ अनि त्यो कुरा बताउनुहुन्छ। अहिलेको समयमा पनि नेपाललाई येशूको खाँचो छ। आमेन। नेपाल देशलाई येशू चाहिन्छ, सुर्खेतलाई येशू चाहिन्छ, येशू चाहिन्छ। तपाईको छिमेकीलाई येशू चाहिन्छ। येशू सबै समस्याको हल गर्ने व्यक्ति हुनुहुन्छ, प्रभु हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। यदि यो साधारण कुरा भएको भए किन येशूलाई स्वर्गीय छोडेर, परमेश्वरको पुत्रलाई स्वर्गीय छोडेर यस दुनियाँमा आएर हाम्रो पापको लागि मर्नु, त्यो 9 घण्टासम्म क्रुसमा बस्नु के आवश्यक थियो? त्यो त्यति दुःख गर्न। यसले के देखाउँछ भन्दाखेरि एकदमै महत्त्व छ। येशूको बारेमा मान्छेले सुन्नै पर्छ, होइन भने नरकमा मान्छेहरू जान्छन् भन्ने कुरा स्पष्ट जनाउँछ। प्रियहरू, यो कुराले यति जान्दा जान्दा पनि खै हामी त चाल पाएका हौँ कि नबुझेका हौँ? हामी चुप लाएर बसेका छौँ, हामी डराइरहेका छौँ। हो, कोरोना लाग्छ, हामी डराउनु अलिकति सजग हुनुपर्छ, तर साह्रै डराउने हामी त्यस्तो हुनु हुँदैन। हेर्नुहोस्, अहिले त समय सजिलो पनि छ है। अहिले नेटको जमाना छ। फेसबुकद्वारा तपाईँ SMS गरेर प्रभुको बारेमा सुनाउन सक्नुहुन्छ। मेसेन्जर त्यत्तिकै घन्टौँसम्म अरूसँग त्यत्तिकै फाल्तु कुरा गर्नुभन्दा येशूको बारेमा सुनाउन सक्नुहुन्छ। हुनेलाई चाहिँ सबै कुरा है, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै साँच्चै प्रभुको बारेमा बताउने इच्छा छ भने हामीलाई त्यो उपायहरू आइहाल्छ क्या। नत्र भने हामी हरेक किसिमको बहाना बनाउँछौँ, यस्तो भयो उस्तो भयो है। अनि यहाँ हामी के देख्छौँ भन्दाखेरि यूहन्नाले चाहिँ, सुन्नुहोस् त, यूहन्नाले चाहिँ, यूहन्नाको इच्छा के रे? यहाँ के देख्छौँ भन्दाखेरि यूहन्नाले यो पत्र लेख्नुको अथवा यो पुस्तक लेख्नुको कारण के थियो? अघि मैले तपाईँहरूलाई पढेर सुनाएँ। यो यस हेतुले लेखेका हुन् कि तिमीहरूले येशू चाहिँ परमेश्वरका पुत्र हुन् भनेर विश्वास गरेर जीवन प्राप्त गर भन्ने यूहन्नाको इच्छा हो। परमेश्वरको इच्छा चाहिँ के हो? कहाँ देखिन्छ? सबैलाई थाहा भएको बाइबल वर्स सुसमाचार यूहन्ना 3:16 के लेखेको छ? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। अनि मैले प्रभुको नजिक जाँदा बुझेको कुरा चाहिँ यही हो। हेर्नुहोस्, परमेश्वरको इच्छा यही छ कि कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस् भन्ने परमेश्वरको इच्छा छ। परमेश्वरको आगमन हामी प्रतीक्षा गर्दैछौँ होला कति विश्वासीहरूले, तर परमेश्वरको आगमन ढिलो भएको जस्तो लाग्नुको कारण के हो भन्दाखेरि चाहिँ परमेश्वरको इच्छा के छ भन्दाखेरि दोस्रो पत्रुस 3 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ परमेश्वरको इच्छा यही छ कि मानिसहरूले पश्चाताप गरेर प्रभुलाई चिनुन्। परमेश्वरको इच्छा त्यो छ, हाम्रो इच्छा चाहिँ अर्कै छ, भएन नि।
हेर्नुहोस् त, येशूको चेला यूहन्नाको इच्छा र परमेश्वरको इच्छा कस्तो मेल खान्छ, चेला र गुरुको इच्छा कस्तो मेल खान्छ हेर्नुहोस् त। हामी पनि येशूको चेला हो भनेपछि त त्यस्तै मेल खानु पर्यो क्या। त्यसै कारणले गर्दा प्रियहरू, अनि आजको वचन तपाईहरुले सुन्नु भएको छ, सुन्ने मात्रै भएर धोका नदेऊ हामीले आफैलाई। एक ठाउँमा यसरी लेखेको छ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूको हृदय कठोर नपार भनेर लेखेको छ। तपाईँ र मेरो हृदय कठोर नबनाऊ। यो दुष्ट पुस्तालाई येशू चिनाउनु पर्छ। मानिसहरूलाई येशू चाहिन्छ नै प्रियहरू। येशू बिना जीवन छैन प्रियहरू। त्यसै कारण तपाईँ चाहिँ येशूको बारेमा गवाई दिने बन्नुहोस्। आमेन। हुन्छ, वचन सुनाइमा आशिष भएको होस्। अनि यो समयमा फेरि पनि पास्टर बुवालाई, आदरणीय पास्टर बुवालाई दिन्छु। पास्टर बुवालाई धेरै धन्यवाद, यो वचन बोल्ने मौका दिनुभयो। अनि विश्वास गर्छु सबै तपाईहरु आशिषित हुनुहुन्छ।